हेलो वेलकम बैक टू माई न्यू भिडियो। तपाईहरुलाई कस्तो छ? मलाई चाहिँ एकदम ठीक छ है। आज चाहिँ हामीले खानाको साथमा चाउमिन खाने डिसाइड गर्यौं के। अनि त्यही भएर मैले चाहिँ यहाँ पानीमा बेसार र थोरै तेल हालेर उमाल्न राखेँ अनि हल्का पानीले बेसार छोडेपछि चाहिँ मैले त्यसमा चाउमिन हालेर उमाल्न राखेँ। अनि मैले चाहिँ बन्दाहरू काटिसकेको थिएँ, त्यसलाई धोएँ अनि प्याज र खुर्सानी पनि धोएँ। अनि त्यसपछि म चाहिँ भित्र हेर्न गएको चाउमिन चाहिँ त्यो पाकिसकेको रहेछ। म देखाउँदैछु यतिको पाकेर मिक्ने भएपछि चाहिँ मैले निकालेर धोएर लिएर आएँ। अनि त्यसमा चाहिँ 2 मुठी चाहिँ मैले तेल हालेको छु, किनभने त्यो टाँसिन्छ नि त एकअर्कामा डल्लो पर्छ। अनि त्यही भएर डल्लो नपरोस् भनेर मैले तेल पनि राखिदिएँ। अनि यत्रो ठुलो कराईमा चाहिँ मैले धेरै नै तेल हालेको, किनभने एकैचोटि सबै पकाउँछु भनेर चाहिँ मैले यो सबै एकैचोटि पकाउने हो। त्यही भएर अलि धेरै नै तेल हालेछु, तपाईँहरू आफ्नो अनुसारले हाल्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ बन्दा प्याज अनि खुर्सानी पनि काटेर देखाइराखेको थिएँ तपाईँहरू। तेल तात्तिन्जेलको मेरो टाइम पास। अनि यति गरेपछि चाहिँ तेल पनि तात्तिएको थियो। अनि मैले त्यसमा चाहिँ हालिदिएँ, प्याज एउटा हालेर चेक गरेको पाकिसकेको थियो, तातिसकेको थियो। म चाहिँ पाकिसक्यो भन्न गएछु क्या। अनि त्यसपछि त्यसमा मैले प्याज हालेर त्यसलाई एकछिन फ्राई गरेँ। अनि त्यसमा बन्दा पनि हालेर फ्राई गरिदिएँ। अनि खुर्सानी पनि हालिदिएँ त्यसैमा, किनभने सबै एकैचोटि पाकोस् भनेर। अनि मैले चाहिँ यसमा चाहिँ अजिनोमोटो पनि हालेको थिएँ, अजिनोमोटो अनि थोरै फुड कलर पनि हालेको थिएँ, किनभने मसँग सोया सस थिएन। त्यही भएर मैले चाहिँ यहाँ देखाउन बिर्सिएँ, त्यही भएर हो। अनि यतिको भएपछि चाहिँ पाकिसकेको थियो मटर के अरे बन्दाहरू। अनि त्यसमा मैले चाउमिन एड गरिदिएँ। अनि चाउमिन एड गरेपछि चाहिँ त्यसलाई मैले मजाले चलाएँ। चलाउन नसकेर यति धेरै थियो, अनि चलाउन नसकेर बल्ल चलाएँ। मैले चाहिँ 2टा पनि लिएर चलाएँ। अनि यतिको भयो है। अनि मैले यहाँ तपाईँहरूलाई मेरो स्ट्रगल पनि देखाउँदैछु कसरी चलाएको थिएँ मैले ब्याक स्टेज भनेर। अनि यति भाँति गरेर मैले चाहिँ चाउमिन रेडी पनि गरेँ है। हात हेर्न सक्नुहुन्छ, यहाँ मेरो हात चाहिँ पाकिसकेको थियो। अनि मैले चाहिँ यहाँ त्यताउति छड्काएँ। अनि त्यो बनाएर ब्याएपछि चाहिँ अनि मेरो चाउमिन चाहिँ रेडी भइसकेको थियो, यस्तो देखेको थियो।